तिमी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। प्रहरी मेरो साथी, तिम्रो अनि मेरो, हामी सबको साथी। जय नेपाल, सत्य सेवा सुरक्षणम्। पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान कार्यक्रम प्रहरी मेरो साथीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म ओम प्रकाश केसी। दर्शकबिन, प्रहरी र जनता बीचको सन्तुलित सम्बन्ध अनि विकास निर्माणको कार्यमा प्रहरीको प्रत्यक्ष भूमिकाको लागि पाक्षिक रूपमा फेवा टेलिभिजन पोखराबाट ठिक यही समयमा हामीले यो कार्यक्रम प्रस्तुत गर्दै आइरहेका छौँ। त दर्शकबिन, आजको कार्यक्रममा पनि हामीले पश्चिम क्षेत्रमा भएका विभिन्न घटनाहरू सँगसँगै समाजमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्न प्रहरीले गरेका विभिन्न जनमुखी गतिविधिहरूको सामग्रीहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रमको सुरुवात गरौँ अपराध सम्बन्धी समाचारहरूबाट। आसन्न स्थानीय तहको निर्वाचनलाई मध्यनजर गर्दै नेपाल प्रहरीले समाजको शान्ति सुरक्षालाई खलबलिन नदिनका लागि सुरक्षा सतर्कतालाई बढाइरहेको छ। यसै सन्दर्भमा जिल्ला प्रहरी कार्यालय तनहुँको प्रहरी टोलीले विस्फोटक पदार्थ सहित एकजना युवकलाई पक्राउ गरेको छ। यस सम्बन्धी एक रिपोर्ट। यही चैत्र 10 गते विभिन्न विस्फोटक पदार्थ सहित एकजना युवकलाई तनहुँ प्रहरीले ब्यास नगरपालिका वडा नम्बर 2 पक्राउ गरेको छ। पक्राउ पर्नेमा तनहुँ जिल्ला बन्दीपुर नगरपालिका वडा नम्बर 4 29 सुमन गुरुङ रहेका छन्। निज गुरुङ ब्यास नगरपालिका वडा नम्बर 2 रहेको सत्यवती उच्च माध्यमिक विद्यालयको परिसरमा शङ्कास्पद रूपमा प्रवेश गर्दै गरेकोदेखि प्रहरीले निजलाई नियन्त्रणमा लिएको थियो। निजको क्रियाकलापमा शङ्का लागि चेक जाँच गर्दा उनले बोकेको झोलामा शङ्कास्पद वस्तु रहेको पाइएकाले कानुन बमोजिम निजको शरीर खानतलासी लिँदा झोलाभित्र रातो प्लास्टिकमा पोको पारी राखेको अवस्थामा 200 ग्राम कोइला, बारुद समेतको विस्फोटक पदार्थ भरि विस्फोटनको लागि तयार अवस्थामा राखेको अल्मोनियमको पाइप बम 5 थान साथै सलाई 2 समेत बरामद गरेको छ। निज युवकले हाल नेपालमा जारी भएको संविधानमा टुहुराहरूलाई समावेश नगरेको तथा अधिकार नदिएकाले असन्तुष्ट भई नयाँ शक्ति पार्टीमा आस्था राखी आफैले पाइप बम बनाई विभिन्न विद्यालयहरूमा पड्काई तथा भित्तामा विरोधका नाराहरू कोइलाले लेखी संविधान संशोधन गर भनी विरोध जनाएको भन्ने प्रारम्भिक सोधपुछबाट खुल्न आएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक सुरेन्द्र बहादुर गुरुङले बताउनुभयो। पड्काएर त्यहाँ चाहिँ संविधान संशोधन गर नत्र आयो माओवादी भनेर लेखिएको पनि हामीले चाहिँ फेला पारेको थियौँ। त्यो फेला पारिसकेपछि हामीले विशेष टोलीले चाहिँ त्यस्ता व्यक्तिहरूमाथि निगरानी राखिरहेको कुरा समेत म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। अनुसन्धानको क्रममा भोलि निजले चाहिँ कुनै व्यक्तिगत स्वार्थको लागि हो कि कुनै पार्टीबाट चाहिँ ग्रान्ड डिजाइन हो त्यो कुरा चाहिँ अनुसन्धानको गर्नु बाँकी नै छ। त्यसमा हामी अनुसन्धान उहाँले कोही कसैले पनि आतंकारी क्रियाकलापबाट भौतिक तथा शारीरिक क्षति पुर्याउने डर धाक धम्की दिएको खण्डमा साथै कुनै पनि शङ्कास्पद व्यक्ति र चिजवस्तु भेटिएमा तुरुन्त प्रहरीलाई जानकारी गराउनु हुन आम नागरिकमा अनुरोध समेत गर्नुभएको छ। कसैले चाहिँ यहाँहरूलाई चाहिँ चन्दा तथा अन्य कुनै पनि किसिमका चाहिँ भौतिक तथा चाहिँ शारीरिक क्षति पुऱ्याउने धम्की डर धम्की त्रास देखाइरहेछ भने त्यसको सूचना चाहिँ समयमै प्रहरीले खबर गऱ्यो भने निश्चय नै हामी त्यस्ता गतिविधिमा संलग्न व्यक्तिहरूलाई पक्राउ गरी कानुन बमोजिमको कार्य गर्नु विस्फोटक पदार्थ तयार गरी पड्काउन कोही कसैले अराएको हो होइन। विस्फोटक पदार्थ के कहाँ तयार गरेका हुन् साथै सो कार्यमा निजसँग अन्य कस कसको मिलेमतो छ भन्ने विषयमा तनहुँ प्रहरीले निजउपर विस्फोटक पदार्थ शीर्षकमा मुद्दा दर्ता गरी सम्मानित तनहुँ जिल्ला अदालतबाट म्याथप गरी थप अनुसन्धान पनि गरिरहेको छ। जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीको प्रहरी टोलीले मोटरसाइकल चोरी गरिरहेका 2 युवकलाई चोरी गरेको मोटरसाइकल सहित पक्राउ गरेको छ। यही चैत्र 11 बेलुका 7:30 अर्घाखाँची जिल्ला सन्धिखर्क नगरपालिका वडा नम्बर 2 25 टोपलाल भूषालको लु 23 95 नीलो पल्सर मोटरसाइकल सोही नगरपालिका 10 स्थित सन्धिखर्क धारापानी सडकको किनारमा पार्किङ गरी राखेको अवस्थामा हराएको थियो।
मोटरसाइकिल हराएको भनी खबर प्राप्त हुनासाथ जिल्ला प्रहरी कार्यालय अर्घाखाँसीबाट प्रहरी टोली खटिगई खोजतलास गर्दै जाने क्रममा किमडाँडा स्थित बिरौटा खोला नजिक चोरी गरी घिसार्दै लुकाउने प्रयास गरिरहेको अवस्थामा चैत्र 11 गते राति नै उक्त मोटरसाइकिल सहित चोरीमा संलग्न दुईजना युवकलाई प्रहरीले पक्राउ गर्न सफल भएको छ। पक्राउ पर्नेमा प्युठान जिल्ला फोपली 3 घर भई हाल सन्धिखर्क नगरपालिका 10 किमडाँडा बस्ने 19 वर्षीय राजेश सुनार र सोही स्थानका 18 वर्षीय अनिल सुनार रहेका छन्। प्रहरीले पक्राउ परेका दुवै जना युवकहरू उप चोरी मुद्दा अन्तर्गत मुद्दा दर्ता गरी थप अनुसन्धान गरिरहेको छ। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले जारी गरेको सिधा कारवाही यानि अपरेशन सिडा नामक लागु औषध नियन्त्रण कार्ययोजना लागू गरेसँगै विशेष रूपमा प्रहरीहरू परिचालन भइरहेका बेला कास्की स्थित विभिन्न प्रहरी कार्यालयहरूले विभिन्न लागु औषध सहित 6 जना युवकलाई पक्राउ गरेका छन्। पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले जारी गरेको लागु औषध नियन्त्रण कार्ययोजना अनुरूप लागु औषध जन्य अपराध रोकथाम तथा नियन्त्रणका लागि विशेष रूपमा प्रहरी परिचालन भइरहेका बेला वडा प्रहरी कार्यालय रामबजारको प्रहरी टोलीले विभिन्न लागु औषध सहित 2 जना युवकलाई पक्राउ गरेको छ। यही चैत्र 6 गते स्याङ्जा जिल्ला राङवाङ गाउँ विकास समिति वडा नम्बर 2 घर भई हाल पोखरा लेखनाथ महानगरपालिका 15 कान्तिपुर चोकमा गेम हाउस सञ्चालन गरी बस्ने 21 वर्षीय रोशन गुरुङलाई अवैध लागु औषध गाँजासहित प्रहरीले पक्राउ गरेको हो। निजको साथबाट प्रहरीले 650 ग्राम गाँजा बरामद गरेको थियो। लागु औषध प्रयोगकर्ता तथा अभिभावकसँगको अन्तर्क्रियाका क्रममा विभिन्न गेम हाउस सञ्चालकहरूले लागु औषधको बिक्री वितरण गर्दछन् भन्ने सूचनाका आधारमा निजलाई पक्राउ गरिएको वडा प्रहरी कार्यालय रामबजार कास्कीका प्रहरी प्रमुख प्रहरी निरीक्षक सुभाष कुमार गैरेले बताउनु भयो। लेखनाथ नगरपालिका महानगरपालिका वडा नम्बर 15 अन्तर्गत बस्ने वर्ष 2022 यो रोशन गुरुङ भन्ने व्यक्तिले स्नुकर सञ्चालन गर्ने र त्यहीँबाट गाँजा चाहिँ वितरण गर्ने भन्ने सुराकी हामीले चाहिँ जब पायौँ, यो सुराकी चाहिँ हामीले विभिन्न सेवनकर्ताहरूसँग अन्तर्क्रियाकै क्रममा चाहिँ पाएको हुनाले उसको चाहिँ हामीले निगरानी बढाउँदै जाँदा उसलाई गाँजा सप्लाई गर्ने सप्लायर र उसलाई समेत गाँजासहित हामीले नियन्त्रणमा लिन सफल भयौँ र यो जिल्ला प्रहरी कार्यालयमा अहिले उसलाई मुद्दा त्यस्तै लागु औषध प्रयोगकर्ताहरूकै सहयोगमा रामबजार प्रहरीले रूपन्देहीबाट बसमा विभिन्न लागु औषध पोखरातर्फ आउँदैछ भन्ने विशेष सूचनाका आधारमा चेक जाँच गर्ने क्रममा पोखरा लेखनाथ महानगरपालिका 10 रङ्गशाला गेट नजिकैबाट रूपन्देही जिल्ला सिद्धार्थनगर नगरपालिका 4 गल्ला मण्डीका 23 वर्षीय अमिर खानले बोकेको रातो कपडाको झोलाभित्र रहेको प्यान्टमा बेरी लुकाइराखेको डाइजापाम 100 थान, नर्फिम 100 थान र फेनरागन 100 थान गरी जम्मा 300 थान लागु औषध बरामद गरेको प्रहरी निरीक्षक गैरेले बताउनु भयो। त्यस्तै लागु औषध नियन्त्रण ब्युरो गण्डकी पोखराका प्रहरी नायब निरीक्षक विद्याधर त्रिपाठी सहितको प्रहरी टोलीले यही चैत्र 12 गते लागु औषध ब्राउन सुगर सहित इन्द्रबहादुर बस्नेतलाई पनि पक्राउ गरेको छ। प्रहरी टोलीले पक्राउ परेका उनको साथबाट 15 ग्राम ब्राउन सुगर लागु औषध बरामद गरेको हो। यता लागु औषध नियन्त्रणका लागि विभिन्न अभियानसँगै जनचेतनामूलक कार्यक्रमहरू भइरहेका बेला जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्रीले लागु औषध नियन्त्रणको प्रहरी अभियानलाई सफल पार्न पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागु गरिसकेको सिधा कारवाही अपरेसन सिडालाई प्रभावकारी बनाउन अभिभावक तथा सम्पूर्ण सरकारवाला निकायहरूले साथ दिनुपर्ने कुरा बताउनु भयो। यसको निम्ति प्रहरी एक्लै लागेर मात्रै हुँदैन, यसको निम्ति जति यो पोखरावासी जनसमुदायहरू हुन्छ उहाँहरू अभिभावकहरू आफै लाग्नुपर्छ र विभिन्न स्टेक होल्डरहरू यसमा काम गर्ने अथवा आफ्ना बालबालिकाहरूलाई लागु औषधबाट बचाउनको निम्ति चाहिँ के गर्नुपर्छ भने हामीले विभिन्न समयमा अन्तर्क्रिया कार्यक्रमहरू मार्फत र विभिन्न पम्पलेट मार्फत यहाँहरू समक्ष पुर्याइसकेका छौँ। त्यसलाई हृदयङ्गम गरेर सबैजनाले लाग्नुभयो भने लागिपऱ्यौँ भने पक्कै पनि यो लागु औषध न्यूनीकरणमा प्रहरीले पछिल्लो 1 हप्तामा विभिन्न समय र स्थानबाट लागु औषध सहित पक्राउ परेका अन्य 4 जनालाई समेत जिल्ला प्रहरी कार्यालय कास्कीमा राखी थप अनुसन्धान गरिरहेको छ।
पछिल्लो समय बढ्दै गएको लागु औषध दुर्व्यसनी नियन्त्रण गर्न प्रहरीको प्रभावकारी भूमिकाका लागि यही चैत्र 8 गतेदेखि पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले सिधा कारवाही यानि कि अपरेसन सिडा नामक लागु औषध नियन्त्रण कार्ययोजना 2073 पश्चिमाञ्चल विकास क्षेत्रका 16 जिल्लामा लागू गरेको छ। पछिल्लो समय विश्वव्यापी साझा समस्याको रूपमा रहिआएको लागु औषधको प्रयोग नेपालमा पनि प्रमुख समस्याको रूपमा देखा पर्दै आइरहेको छ। अवैध हात हतियार ओसार पसार एवं कारोबार पछिको दोस्रो ठुलो अपराधको रूपमा रहेको लागु औषधको अवैध ओसार पसारको कारोबारलाई नियन्त्रण गर्न कानुन कार्यान्वयन गर्ने विभिन्न निकायहरू क्रियाशील रहे पनि अन्तर्राष्ट्रिय रूपमा संगठित सक्रिय गिरोहहरूको कारणले यसको नियन्त्रणको कार्य चुनौतीका रूपमा देखा पर्दै आइरहेको छ। उसो त हाम्रो देश नेपाल पनि लागु औषध उत्पादन र ओसार पसार हुने प्रमुख केन्द्रबिन्दुहरूको नजिक पर्ने भएकाले यस्ता गिरोहहरूले नेपालको भूमिलाई लागु औषध ओसार पसार गर्ने सहज बाटोको रूपमा प्रयोग गर्दै आइरहेका छन्। त्यसैको सन्दर्भमा पश्चिम क्षेत्र अन्तर्गत भारतसँग खुला सिमाना भएका तराईका 3 जिल्ला रूपन्देही, कपिलवस्तु र नवलप्रासी जिल्लाहरूमा खुला सिमानाका कारण हुने गरेको चरेस, हिरोइन, ब्राउन सुगर जस्ता अवैध लागु औषधको ओसार पसार तथा पश्चिम क्षेत्रका केही पहाडी जिल्लाहरूमा हुने गाँजा खेती नष्ट साथै पछिल्लो समय बढ्दै गएको दुर्व्यसनी नियन्त्रण गर्न प्रहरीको प्रभावकारी भूमिकाका लागि यही चैत्र 8 गतेदेखि पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले लागु औषध नियन्त्रण कार्ययोजना 2073 लागू गरेको छ। उक्त कार्ययोजनालाई लागू गर्नु पूर्व पश्चिम क्षेत्रीय प्रहरी कार्यालय पोखराले विभिन्न संघ संस्थामा आबद्ध व्यक्ति, सामुदायिक सेवा केन्द्रका प्रतिनिधि, पुनस्थापना केन्द्रका प्रतिनिधि साथै पत्रकारहरूसँग छलफल समेत गरी लागू गरिएको उक्त कार्ययोजनालाई अपरेसन सिडाको रूपमा प्रयोग गरेको छ, जसको अर्थ अवैध रूपमा हुने लागु औषधको उत्पादन, ओसार पसार, सञ्चय तथा लागु औषध दुर्व्यसनीलाई निर्मूल पार्ने र लागु औषधमा फसेकाहरूलाई उचित परामर्श दिई पुनस्थापना गराई आफ्नो अमूल्य जीवनप्रति बोध गराउने विशेष अभियान भन्ने बुझिन्छ। यहाँ सबै स्टेक होल्डर्सहरूसँग जसमा चाहिँ नि यसमा हाम्रो प्रहरीहरू हुनुहुन्छ र सामुदायिक प्रहरी, सामुदायिक सेवा केन्द्रका प्रतिनिधिहरू हुनुहुन्छ, आमा समूहका प्रतिनिधिहरू हुनुहुन्छ, जिल्ला जनस्वास्थ्य कार्यालयका प्रतिनिधि, त्यस्तै पुनर्स्थापना केन्द्रका प्रतिनिधि र जिल्ला शिक्षा कार्यालय, पत्रकार महासङ्घका प्रतिनिधिहरू लगायतको चाहिँ नि हामीले चाहिँ स्थानीय व्यक्तिहरूलाई नै त्यसमा सहभागी गराएर एउटा चाहिँ लागु औषध जिल्ला स्तरीय लागु औषध नियन्त्रण समिति गठन गरेर चाहिँ अब यो कार्ययोजनालाई चाहिँ कार्यान्वयनमा लैजाने लक्ष्य राखेर छलफल गरेका छौँ। उक्त कार्ययोजना अन्तर्गत पश्चिम क्षेत्रका सम्पूर्ण जिल्लाहरूमा प्रहरी र विभिन्न संघ संस्थाका व्यक्ति तथा स्थानीय भद्रभलादमी सहितको जिल्ला स्तरीय लागु औषध नियन्त्रण समिति गठन गरी जिल्लामा उत्पादन हुने लागु औषध जन्य वस्तुहरूको पूर्ण नष्ट गर्ने साथै खुला सिमाना जोडिएका सिमानाहरूमा भने यसको चेक जाँचमा कडाई गरी नियन्त्रण गरिने पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद बुढासैनीले बताउनु भएको छ। अब प्रभावकारी रूपमा कसरी त्यसरी लुकाई छिपाई यता भित्राउने अवस्थाहरू जुन छ, हामीले पहिचान गरेका अवस्थाहरू, त्यसमा चाहिँ रोक लगाउन सकिन्छ, त्यसलाई चाहिँ हामीले बढी फोकस दिएर ती नाकाहरू चाहिँ प्रहरी पहिचान गर्ने र स्थानीय व्यक्तिहरूलाई समेत जो अहिले स्टेक होल्डर्सहरू मैले लिएँ अघि समिति भनेर भनेको छु, त्यो समितिका पदाधिकारीहरूलाई समेत त्यहाँ लगेर उहाँहरूको पनि सहकार्यमा चाहिँ हामीले यो नियन्त्रण गर्ने अभियान चाहिँ अगाडि बढाउँछौँ। साथै उहाँले लागु पदार्थको खेती नष्ट गर्ने तथा उत्पादन र भण्डार हुन नदिने र यसको नियन्त्रणको लागि बृहत जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने साथै दुर्व्यसनीमा फँसेका तथा सेवनकर्ताहरूको उचित व्यवस्थापन र पुनस्थापन गर्ने उद्देश्यका साथ लागू गरिएको उक्त अभियानले युवा युवतीलाई यसबाट फस्न रोक लगाउने कुरामा आफू पूर्ण अपेक्षित रहेको समेत बताउनु भएको छ। एकपटक यसलाई अपरेसन सिधा, अङ्ग्रेजीमा चाहिँ अपरेसन सिधा, नेपालीमा यसलाई सिधा अभियान भन्दा पनि हुन्छ, क्लिन्जिङ इलिगल ड्रग एन्ड इट्स एब्युज अर एब्युजेस भन्ने अर्थमा चाहिँ यो अहिले अभियानको रूपमा ल्याएको अपरेसन सिधा भनेर, र यो वास्तवमा यो अभियानलाई यदि हामीले चाहिँ प्रभावकारीमा लान सक्यौँ भने भोलिका दिनहरूमा यो अभियानले जुन किसिमको परिणाम हासिल गर्छ त्यसले चाहिँ पक्कै पनि भोलिका युवा युवतीहरूलाई यहाँ यसमा फस्न, खास गरी लागु औषधमा फस्नबाट चाहिँ रोक चाहिँ लगाउँछ भन्ने मैले विश्वास लिएको छु। त्यस्तै यस अभियान मार्फत यसमा संलग्नहरूलाई प्रहरीले कारवाही गर्ने मात्र नभई आम जनमानसमा लागु औषधप्रतिको घृणित भावनाको विकास गरी यसमा फँसेका युवा युवतीलाई भने विभिन्न सकारात्मक परामर्श दिँदै उनीहरूको जीवनप्रतिको जिम्मेवारीको बोध गराई समुन्नत समाजको निर्माण गर्ने भएकाले यस अभियानमा सबै पक्षलाई सहयोग गर्न पनि आग्रह समेत गर्नुभएको छ। पीडालाई
केही हदसम्म कम गर्नलाई हामीले यो अभियान ल्याएका हौँ र यसमा सबैको सहभागिता रहने गरी यो अभियान ल्याइएको छ। सबैले आफ्आफ्नो क्षेत्रबाट प्रहरीलाई कचकचाएर सहयोग गर्नुहुनेछ, समयमा सुझाव दिनुहुनेछ र आफ्नै बालबालिकाहरूलाई युवा युवतीहरूलाई पनि घरमा उनीहरूको आचरण व्यवहारहरूमा आएको परिवर्तनहरू हेरेर उनीहरूप्रति चाहिँ शङ्काभन्दा पनि उनीहरूलाई यो चिज खराब हो भन्ने कुराको बोध गराएर चाहिँ यसप्रति फस्न र यसको लत लाग्नबाट रोक्नलाई चाहिँ सहयोग गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु भने सबैले हामीले यो ल्याएको अभियानमा चाहिँ आफआफ्नो क्षेत्रबाट अगाडि बढेर हामीलाई काम गर्न चाहिँ अझ बढी कर्तव्य बोध गराउन र घचघचाउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु। त्यसको लागि म सबैप्रति हार्दिक अनुरोध गर्दछु। त्यस्तै यही चैत्र 13 र 14 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायक महानिरीक्षक मधुप्रसाद पुडासैनीले अञ्चल प्रहरी कार्यालय गण्डकी, क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र कास्की अन्तर्गत मातहतका प्रहरी कार्यालयहरूको पनि निरीक्षण तथा अवलोकन भ्रमण कार्यक्रम सम्पन्न गर्नुभएको छ र सोही अवसरमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाका कर्मचारीहरू, स्थानीय भद्रभलाद्मी तथा पत्रकारहरूसँग समसामयिक विषयमा अन्तर्क्रिया समेत गर्नुभएको छ। यस सम्बन्धी एक रिपोर्ट। यही चैत्र 13 र 14 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले अञ्चल प्रहरी कार्यालय गण्डकी, क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखरा, जिल्ला प्रहरी कार्यालय कास्की र कास्की अन्तर्गत मातहतका प्रहरी कार्यालयहरूको निरीक्षण तथा अवलोकन भ्रमण सम्पन्न गर्नुभएको छ। निरीक्षणका क्रममा यही चैत्र 13 गते जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बगर, बैदाम साथै रामबजारको पनि निरीक्षण गर्नुभएका प्रहरी नायब महानिरीक्षक पुडासैनीले सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई सामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ। प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख पुडासैनीले आसन्न स्थानीय तहको निर्वाचनलाई चुनौतीको रूपमा मात्र नलिई जिम्मेवारी पूरा गर्ने एक अवसरको रूपमा पनि लिई यसलाई सभ्य रूपमा सम्पन्न गराउन मानसिक तथा शारीरिक रूपमा तयार हुन आवश्यक रहेको बताउनु भएको छ। निरीक्षणकै क्रममा उहाँले कास्की जिल्ला स्थित विभिन्न सरकारी तथा गैर सरकारी संघ संस्थाका कर्मचारी, स्थानीय भद्र भलाद्मी, पूर्व प्रहरी कर्मचारी, पत्रकार र बुद्धिजीवीहरूसँग समसामयिक विषयमा अन्तर्क्रिया समेत गर्नुभएको छ। कार्यक्रममा उपस्थितहरूबाट उठेका जिज्ञासाहरूलाई सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक पुडासैनीले प्रहरी सेवालाई आम नागरिकको चाहना अनुसार नै बढीभन्दा बढी नागरिक मैत्री बनाउँदै लैजाने कुरामा जोड दिनुभएको थियो। साथै समाजका विकृति विसङ्गतिलाई निर्मूल पार्दै शान्तिपूर्ण समाज निर्माण गर्ने प्रहरी अभियानमा हातेमालो गर्न पनि सहभागीहरूमा आग्रह गर्नुभएको थियो। साथै यही चैत्र 14 गते पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले अञ्चल प्रहरी कार्यालय गण्डकी तथा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरीगण मुख्यालय पोखराको पनि निरीक्षण तथा अवलोकन भ्रमण कार्यक्रम सम्पन्न गर्नुभएको छ। निरीक्षणका क्रममा अञ्चल प्रहरी कार्यालय गण्डकी पुग्नुभएका पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पुडासैनीले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, विभिन्न शाखा, मेस, ब्यारेक लगायतको निरीक्षण गर्नुभएको थियो। प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख पुडासैनीले नेपाल प्रहरीको वर्दीलाई कुनै पनि अतिरिक्त लाभको स्रोत नबनाई नागरिकलाई सेवा प्रवाह गर्दा सभ्य शिष्ट व्यवहार गरी प्रहरी मेरो साथीको अवधारणा अनुरूप नै कार्य सम्पादन गर्न समेत निर्देशन दिनुभयो। त्यस्तै निरीक्षणकै क्रममा पश्चिम क्षेत्रीय सशस्त्र प्रहरी गण मुख्यालय पोखरा पुग्नुभएका प्रहरी नायब महानिरीक्षक पुडासैनीलाई उक्त कार्यालयको एक टुकुडीले सम्मान सलामी अर्पण गरेको थियो। त्यसपश्चात उहाँले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू, विभिन्न शाखा, मेस, क्यान्टिन, ब्यारेक लगायतको निरीक्षण गर्नुभएको थियो। कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्दै प्रहरी नायब महानिरीक्षक पुडासैनीले आसन्न स्थानीय तहको निर्वाचनको शान्ति सुरक्षाको जिम्मेवारी नेपाल प्रहरीकै भएकाले यसप्रति गम्भीर रहनुपर्ने बताउँदै आफूहरू राष्ट्रको आवश्यकता अनुसार जुनसुकै बेला छिटो छरितो रूपमा परिचालन हुनुपर्ने भएकाले शारीरिक तथा मानसिक रूपमा तयारी अवस्थामा रहन समेत निर्देशन दिनुभयो। शान्तिपूर्ण वातावरण सम्पन्न गराउने पश्चिम क्षेत्रीय प्रहरी कार्यालय मातहतको सम्पूर्ण 16 जिल्लाहरूमा र त्यही अनुसारको प्रहरी परिचालन गर्ने लक्ष्य मैले राखेको थिएँ। तत्कालको नै नजिकको आवश्यकता भनेको मैले तपाईँलाई भन्ने भन्ने कुरा चाहिँ अब निर्वाचनमा तपाईँहरू जहाँ पनि खट्न सक्नुहुन्छ त्यसको लागि तयार हुनुहोस्, शारीरिक मानसिक रूपमा चाहिँ तपाईँहरू आफू चाहिँ तयार रहनुहोस्। पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले यही चैत्र 3 गतेदेखि 5 गतेसम्म पश्चिम क्षेत्र अन्तर्गतका विभिन्न प्रहरी कार्यालयहरूको निरीक्षण गर्नुभएको छ। साथै सोही अवसरमै प्रहरी कर्मचारीहरूलाई समसामयिक विषयमा निर्देशन सम्बोधन समेत गर्नुभएको छ।
पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले यही चैत्र 3 गते पश्चिम क्षेत्रीय प्रहरी आवासीय माध्यमिक विद्यालय बेलचौतारा तनहुँको विद्यालय भवन कार्यालय क्यान्टिन मेसको निरीक्षण गर्नुभई विद्यालयका शिक्षक शिक्षिका विद्यार्थीहरू लगायत कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूसँग परिचयात्मक तथा अन्तर्क्रिया कार्यक्रम समेत सम्पन्न गर्नुभएको छ। निरीक्षणकै क्रममा सोही दिन नै जिल्ला प्रहरी कार्यालय गोर्खा पुग्नुभएका पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू विभिन्न शाखाहरू मेष ब्यारेक लगायतको निरीक्षण गर्नुभई नागरिक समाजसँग प्रहरी सेवा प्रवाहको विषयमा अन्तर्क्रिया तथा छलफल कार्यक्रम समेत सम्पन्न गर्नुभयो। त्यस्तै पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनीले यही चैत्र 4 गते जिल्ला प्रहरी कार्यालय लमजुङ इलाका प्रहरी कार्यालय मनोकामना गोर्खा र इलाका प्रहरी कार्यालय बन्दीपुर तनहुँको पनि निरीक्षण तथा अवलोकन भ्रमण कार्यक्रम सम्पन्न गर्नु भएको छ। निरीक्षणका क्रममा प्रहरी नायब महानिरीक्षक पुडासैनीले कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधन गर्नुहुँदै प्रहरी पेसालाई पैसा कमाउने थलोको रूपमा नलिई नागरिकलाई सेवा प्रवाह गर्ने पेसा हो भन्ने उद्देश्यका साथ कार्य सम्पादन गर्न समेत निर्देशन दिनुभएको थियो। निरीक्षणकै क्रममा उहाँले यही चैत्र 5 गते जिल्ला प्रहरी कार्यालय तनहुँको निरीक्षण तथा अवलोकन भ्रमण समेत सम्पन्न गर्नुभएको छ। सोही क्रममा कार्यालयमा कार्यरत प्रहरी कर्मचारीहरू विभिन्न शाखाहरू मेस ब्यारेक लगायतको निरीक्षण गर्नुभएको थियो। साथै प्रहरी नायब महानिरीक्षक पुणासैनीले कार्यालयमा कार्यरत सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई विभागीय नीति नियम प्रहरीको कार्य सम्पादन शैली तथा समसामयिक विषयवस्तुमा आवश्यक निर्देशन सम्बोधन समेत गर्नुभएको थियो। यही चैत्र 12 गते नागरिक समाज पोखराको 43 औं पोखरा सरसफाई अभियान पनि पश्चिमाञ्चल क्षेत्रीय प्रशासक श्री एम कुमारी खतिवडा, पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी र सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी लगायत विभिन्न संस्थाहरूको सहभागितामा सम्पन्न भएको छ। जिल्ला विकास समिति कास्कीको समन्वयमा यही चैत्र 12 गते नागरिक समाज पोखराको 43 औं पोखरा सरसफाई अभियान पनि सम्पन्न भएको छ। अहिले नगरे कहिले गर्ने, हामीले नगरे कसले गर्ने भन्ने मूल नारालाई आत्मसात गर्दै नेपालकै प्रमुख पर्यटकीय स्थल पोखरालाई सफा सुग्घर राखी विश्व पर्यटन बजारमा नेपालको छवि उच्च राख्न सञ्चालन गरिएको उक्त सरसफाई अभियानमा पश्चिमाञ्चल क्षेत्रीय प्रशासक श्री एम कुमारी खतिवडाले शपथ ग्रहण गराउनु भएको उक्त कार्यक्रममा पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी र सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारी समेत सहभागी हुनुभएको थियो। वृहत पोखरा सरसफाई अभियानको 43 औं हप्तामा पोखरा लेखनाथ महानगरपालिका 14 छिने डाँडाबाट सुरु भई मजेरीपाटनमा गई सभामा परिणत भएको थियो। पश्चिमाञ्चल क्षेत्रीय प्रशासक श्री एम कुमारी खतिवडाले सरसफाई अभियानमा ऐक्यबद्धता जनाउने सम्पूर्णमा धन्यवाद ज्ञापन समेत गर्नुभएको थियो। उक्त सरसफाई कार्यक्रममा महानगरपालिका भित्रका दर्जन बढी शिक्षण संस्थाहरू, विभिन्न आमा समूहहरू, युवा क्लब तथा विभिन्न प्रहरी कार्यालयका प्रहरी कर्मचारीहरू, सशस्त्र प्रहरी, पत्रकार लगायतको उल्लेखनीय उपस्थिति रहेको थियो। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही चैत्र 12 गते नव आगन्तुक पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी र सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारीको एक स्वागत कार्यक्रम सम्पन्न गरेको छ। सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीले यही चैत्र 12 गते नव आगन्तुक पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी र सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारीको स्वागत कार्यक्रम सम्पन्न गरेको छ। कार्यक्रमका प्रमुख अतिथि समेत रहनुभएका पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक पुडासैनीले प्रहरीको समाजसँगको सुमधुर सम्बन्ध स्थापितका लागि सामुदायिक सेवा केन्द्रहरूले गरेका विभिन्न क्रियाकलापहरूप्रति खुसी व्यक्त गर्नुभयो। नागरिक समाजलाई बढीभन्दा बढी प्रहरी मेरो साथी अवधारणा अन्तर्गत नै नागरिक मैत्री सेवा प्रवाहका लागि पश्चिम क्षेत्रमा 7 बुँदे विशेष कार्ययोजना लागू गरिसकेको समेत उहाँले बताउनुभयो। नागरिकलाई समाजका समस्याहरू समाधान गर्नको लागि कसरी खर्च गर्न सकिन्छ भनेर 7 बुँदे मेरो प्राथमिकताको एउटा कार्ययोजना बनाएर सबै प्रहरी कार्यालयहरू पश्चिम क्षेत्रका, यहाँको मात्र होइन कि पश्चिम क्षेत्रका सम्पूर्ण प्रहरी कार्यालयहरूलाई पठाइसकेको छु। साथै लागु औषध दुर्व्यसनीको समस्या हाल राष्ट्रको प्रमुख समस्याको रूपमा दिन प्रतिदिन मौलाउँदै गएकाले यसको नियन्त्रण गर्ने प्रहरी अभियानमा सामुदायिक सेवा केन्द्र तथा नागरिक समाजको पनि महत्वपूर्ण भूमिका रहने कुरामा समेत जोड दिनुभयो। सामुदायिक सेवा केन्द्रका सल्लाहकार डाक्टर दिलबहादुर छेत्रीले समाजका विभिन्न विकृति विसङ्गतिहरूलाई निर्मूल पार्दै समृद्ध समाज निर्माणमा सर्वप्रथम नागरिक समाजकै भूमिका हुनुपर्ने कुरामा जोड दिनुभयो। हामी पनि सहयोग गर्छौँ,
प्रहरी प्रशासनबाट यसको चाहिँ निगरानी रहोस् र अब यो पर्यटकीय सहर बनाएका छौँ, यसलाई चाहिँ राम्रो बनाउने भनेका छौँ। र म एउटा कुरा गरौँ, पहिले हामीले सुधार, पहिले हाम्रा बच्चा बच्चीहरूलाई सुधार्ने प्रयत्न हामीले गर्यौँ र हामी हाम्रा छोराछोरीलाई चिनौँ। र म के भन्छु भने मेरै छोरो किन नहोस्, गल्ती गऱ्यो छ त्यसलाई बुझाइदिनुहोस्, पुलिसलाई बुझाइदिनु पर्छ, दुर्व्यसनी छ त्यसले मेरो छोरा मेरो परिवारको कारणले समाजका अरू चाहिने सदस्यलाई अरूलाई चाहिँ असर पर्ने स्थिति आयो भने उसलाई फोन गरेर प्रहरीलाई फोन गरेर हामीले बुझाइदिनु, हामी नहिचकिचाउँ। साथै सामुदायिक सेवा एवं सामुदायिक प्रहरी सेवा केन्द्र जिल्ला समन्वय समिति कास्कीका अध्यक्ष विष्णुबहादुर भट्टराईले नवागन्तुक पश्चिम क्षेत्रीय प्रहरी प्रमुख प्रहरी नायब महानिरीक्षक मधुप्रसाद पुडासैनी र सशस्त्र प्रहरी नायब महानिरीक्षक सुबोध कुमार अधिकारीलाई सफल कार्यकालको शुभकामना समेत व्यक्त गर्नुभएको थियो। सोही केन्द्रका प्रहरी प्रमुख प्रहरी नायब निरीक्षक होतबहादुर रोकायाले कास्की जिल्लामा क्रियाशील सामुदायिक सेवा केन्द्रहरू साथै मातहत सेवा केन्द्रहरूबाट सम्पादन भएका जनमुखी गतिविधिहरूको समीक्षा समेत प्रस्तुत गर्नुभएको थियो। उक्त कार्यक्रममा जिल्ला प्रहरी कार्यालय कास्कीका प्रहरी नायब उपरीक्षक खड्गबहादुर खत्री, कास्की स्थित विभिन्न सेवा केन्द्रका अध्यक्ष तथा प्रतिनिधिहरू, पर्यटन व्यवसायी, टोल विकास संस्थाका प्रतिनिधि, आमा समूहका पदाधिकारीहरू, पत्रकारहरू लगायतको उपस्थिति रहेको थियो। दर्शक किन अब भने हाम्रो श्रृङ्खलाको विशेष रिपोर्ट प्रस्तुत गर्ने बेला भएको छ। अहिले पश्चिम क्षेत्रीय प्रहरी कुकुर शाखामा छुट्टा छुट्टै विषयमा अनुसन्धान गर्ने 8 तालिम प्राप्त कुकुरहरू रहेका छन्। प्रहरीका यी तालिम प्राप्त कुकुरहरूले विभिन्न जटिल खालका अपराधहरूको अनुसन्धान, विभिन्न विपदमा उद्धार र महत्त्वपूर्ण व्यक्तिहरूको कार्यक्रम स्थल तथा वासस्थानको सुरक्षा जस्ता महत्त्वपूर्ण कामहरूमा सहयोग गर्दै आइरहेका छन्। यस सम्बन्धी एक विशेष रिपोर्ट प्रस्तुत गर्दैछौ। जस्ता सुकै जटिल प्रकारका अपराधहरूको अनुसन्धान गर्दै राष्ट्रमा शान्ति सुरक्षा तथा सुव्यवस्था कायम गर्ने कार्यमा अहोरात्र तल्लीन नेपाल प्रहरीले अपराध अनुसन्धान प्रक्रियालाई तथ्यपरक र प्रमाणमुखी बनाउने उद्देश्यका साथ विगत लामो समयदेखि अपराध अनुसन्धान कार्यमा तालिम प्राप्त कुकुरहरूको पनि सहायता लिँदै आइरहेको छ। फलस्वरूप नेपालमा भएका विभिन्न जटिल खालका रहस्यमय अपराधहरूको समेत नेपाल प्रहरीले सफल अनुसन्धान पनि गरिसकेको छ। अनुसन्धान कार्यलाई बढीभन्दा बढी प्रभावकारी बनाउने उद्देश्यले विक्रम सम्बत 2026 सालमा केन्द्रीय प्रहरी कुकुर तालिम केन्द्रको स्थापना भएको हो। उक्त प्रभावकारी सेवालाई सबै क्षेत्रहरूमा पुर्याउने उद्देश्यका साथ हाल 5 विकास क्षेत्रमा क्षेत्रीय प्रहरी कुकुर शाखाको स्थापना भइसकेको छ। त्यसै क्रममा 2047 सालमा स्थापना भएको पश्चिम क्षेत्रीय प्रहरी कुकुर शाखामा भएका तालिम प्राप्त कुकुरहरू पनि पश्चिम क्षेत्रभरिमा हुने जस्तोसुकै अपराध तथा अन्य घटनाहरूको अनुसन्धान कार्यमा खटिँदै आइरहेका छन्। नेपाल प्रहरीसँग भएका विभिन्न कुकुरहरूलाई जन्मेको 6 पुगेपछि 45 दिनको प्रारम्भिक तालिम दिइन्छ। त्यसपछि कम्तीमा 2 अन्य प्रशिक्षण समेत गराइन्छ। हाल अहिले पश्चिम क्षेत्रीय प्रहरी कुकुर शाखामा छुट्टा छुट्टै विषयमा अनुसन्धान गर्ने 8 तालिम प्राप्त कुकुरहरू रहेका छन्। जसले अपराधीको पहिचान गर्ने, लागु औषध सम्बन्धी अनुसन्धान गर्ने, विस्फोटक पदार्थ तथा हात हतियार सम्बन्धी अनुसन्धान गर्ने तथा सर्च एन्ड स्नाइपिङ गर्ने जस्ता छुट्टा छुट्टै कामहरू गर्ने गर्दछन्। यिनीहरू आफ्ना आफ्ना विषयमा दक्ष अनुसन्धान गर्न सक्ने तालिम प्राप्त कुकुरहरू हुन्। तर आफ्नो विषय भन्दा फरक चीज वस्तुको भने यिनीहरूलाई खासै राम्रो जानकारी भने हुँदैन। यी हुन् कुशल र काजल। यी दुबै जर्मन सेफर्ड जातका हुन्। कुनै अपराधी अपराध गरी फरार भएको खण्डमा अपराधीले घटनास्थलमा छोडेको कुनै सबुतलाई यिनले राम्रोसँग सुन्छन् र त्यसैका आधारमा अपराधी को हुन् भन्ने कुरा पत्ता लगाइदिन्छन्। तर घटना भएको 24 अनुसन्धान गर्न पाएमा यिनीहरूलाई अनुसन्धान गर्न सजिलो हुने गर्छ। बदलिदो मौसम साथै घटनास्थलमा अन्य चिज वस्तुको आवत जावत बढी मात्रामा भएपछि भने अनुसन्धान गर्ने कार्य कठिन हुने गर्दछ। कुरोहरू कुरो गर्दा चाहिँ त्यसमा चाहिँ प्रत्यक्ष हावा पनि अब मौसमले एकदम विशेष गरी असर गरेको हुन्छ। जस्तो घटनास्थल सुरक्षित छैन भने त्यहाँ कुकुरले कुनै पनि कुकुरले काम गर्न सक्दैन, एउटा कुरो। दोस्रो कुरो चाहिँ हावाहुरी अनि बतास भयो, चर्को घामहरूले चाहिँ पानीले एकदम असर गरेको हुन्छ।
यिनीहरू भने लक्की र सिमरन हुन्। ल्याब्रोडो र गोल्डन रिट्राइभर जातका यिनीहरू लागोस सम्बन्धी अनुसन्धान गर्ने गर्दछन्। जमिनमा लुकाई राखेको गाँजा चरेस जस्ता लागो औषधलाई यिनीहरूले ग्राउन्ड सर्च मार्फत र गाडीहरूमा लुकाई राखेकोलाई भाइकल सर्च मार्फत पत्ता लगाउँछन्। साथै पश्चिम क्षेत्रका सीमा नाकाहरूमा हुने अवैध लागो औषध ओसार पसारलाई नियन्त्रण गर्ने कार्यमा समेत यिनीहरू खटिँदै आइरहेका छन्। विस्फोटक पदार्थ सम्बन्धी तथा हात हतियार सम्बन्धी जिम्मेवार अनुसन्धान गर्ने यिनीहरू माया र चेरी हुन्। ल्याब्राडोर र सेफर जातका यिनीहरू विस्फोटक पदार्थ सम्बन्धी अनुसन्धान गर्छन्। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका भिआइपी तथा भिभिआइपीहरूको कार्यक्रम स्थल र बास स्थानको यिनीहरूले पूर्व अनुसन्धान गरेपछि मात्रै उक्त स्थान सुरक्षित भएको महसुस गरिन्छ। राष्ट्रपति उपराष्ट्रपति विदेशी कूटनीतिज्ञहरू आउँदा सवारी हुँदा यिनीहरूको समारोह स्थल प्लस अरू बासस्थानहरूमा चाहिँ हामीले चाहिँ कुकुरहरूद्वारा सर्च गराएर सुरक्षित त्यो ठाउँ घटना त्यो समारोह स्थलहरूलाई सुरक्षित बनाएर अनि त्यसमा खटिएका पुलिसहरूलाई जिम्मा लगाएर सुरक्षा कन्ट्रोल विस्फोटक पदार्थ सम्बन्धी अनुसन्धान गर्ने यिनीहरू संवेदनशील स्वभावका हुन्छन्। किनभने बम बारुद र गोला हात हतियारको अनुसन्धान गर्दा ठोकिएर पड्कन सक्ने भएकाले यिनीहरू शान्त स्वभावले अनुसन्धान गर्ने गर्छन्। पत्ता लगाइसकेपछि पनि भने त्यही ठाउँमा नजिक गई बस्छन्, तर उक्त वस्तुलाई भने टोक्ने र चिथोर्ने गर्दैनन्। यिनको नाम भने राइनो हो। विभिन्न प्रकोपमा परेका मानिसहरूको खोजी कार्यका लागि यिनलाई प्रयोग गरिन्छ। कुनै घर तथा ढिस्काहरूमा पुरिएर रहेका मानिसहरूको खोजी गर्ने कार्यमा यिनी असाध्यै सिपालु रहेका छन्। त्यसै क्रममा यिनी 2072 सालको विनाशकारी भूकम्प पश्चातको उद्धारमा समेत खटिसकेका छन्। मानिसहरूको भन्दा 225 गुणा बढी सुक्न सक्ने क्षमता र 4 गुणा बढी गन्ध सुक्ने क्षमता भएका यी कुकुरहरू अपराध अनुसन्धान गरी समाजमा शान्ति सुरक्षा कायम गर्ने कार्यमा नेपाल प्रहरीको प्रमुख सहयात्रीको रूपमा मानिन्छन्। हवस् त दर्शकबिन, पश्चिम क्षेत्रभरि भएका विभिन्न घटना र गतिविधिहरू आजका लागि यति नै। हाम्रो अर्को श्रृङ्खलामा पनि हामी पश्चिम क्षेत्रमा भएका विभिन्न घटना र प्रहरी गतिविधिहरूको रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण टिमलाई धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक ओम प्रकाश केसी पनि बिदा माग्न चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। जय नेपाल।